जुन देशमा अपराधीलाई दुनियाँले पत्याउँछ, अपराधी मान्छे सरकारमा गएपछि अपराध हुन्छ, यहाँ भन्ने एउटा गर्ने एउटा, यो नाम माओ राखे नि, यी अन्ततको त रावर छन् यिनीहरू, यी के हुन्छन् त, यी टापटिपे चोर जस्ता आउँछन्, टापटिप गर्छन्, खल्ती भर्छन्, जान्छन्। अनि बेचन्जाले पोल्ने बित्तिकै चाहिँ शेरबहादुर र प्रचण्ड भन्ने हो भनेदेखि त त्यतिखेर त मुद्दा वकिल म पनि हुँ, त्यो रिजाल छ नि, टेकनाथ रिजाल, टेकनाथ रिजालले हरेकको नाम लिएको छ, शेरबहादुर देउपाको नाम लिएको छ, आर्जुको नाम लिएको छ, केपीको नाम लिएको छ, केपीको पिएको नाम लिएको छ, रामबहादुर बादल थापा बादलको नाम लिएको छ, उनकी श्रीमती के कला भन्ने रहेछन्, ती कलाको नाम लिएको छ, कसैलाई अनुसन्धान भयो त, ती सानु भण्डारी भन्ने एकजना मान्छे छन् त्यो मुद्दामा, त्यो चाहिँ तल जनतासँगबाट पैसा उठाएर नेतालाई लगेर यो काम गर्न, सानु भण्डारीले हरेकलाई भनेका छन्, मैले चाहिँ आर्जुलाई पनि भेटेँ, यति पैसा दिएँ, चाहिँ किसान उसलाई केपी शर्मा ओलीकी श्रीमतीलाई दिएँ, रामबहादुर थापा बादलकी श्रीमतीलाई दिएँ, र यसको सुरुवात कहाँबाट भयो भने केपी शर्मा ओलीले भुटानी शरणार्थी छुटे, अब यसलाई छुटेकालाई एउटा आयोग बनाएर फेरि अमेरिका लानु पऱ्यो भनेर के एउटा आयोग बनाएको छन् एकजनाको अध्यक्षतामा, त्यो आयोगबाट सुरुवात भएको, त्यो आयोग बनाउने केपी किन छुटे, भयो त कारवाही, दरबारबाट चाहिँ खोसेको जग्गा यतिर लगाएर दिए, अनि यतिखेरसम्म चाहिँ प्रचण्ड र चाहिँ रवि लामिछानी के हेरेर बसेका थियो, हिजो संसदमा बोल्नुभन्दा अगाडि त मुद्दा चलाएर कारवाही गरे भयो भने त नि त, यो जनतालाई भ्रम सिर्जना गर्ने, आफू काम नगर्ने, आफू त्यसैमा सामेल छन् र उदाहरण भन्नुहोस् न, हिजो उनलाई रिसका बेलामा भने होला, मैले हजुर कुरा यो रोकेर के थप्न चाहेँ, त्यसो भए बेचन्जा लगायतका व्यक्तिहरूलाई कसले पक्राउ गर्यो त दाजु, यो अदालतले पक्राउ गर्यो, अदालतमा भुटानी शरणार्थीको ठगी मुद्दामा सिआइबीले प्रतिवादी बनाएको थियो बेचन्जालाई, र रामबहादुर थापा बादललाई प्रतिवादी बनाएको थियो, अदालतले के गर्यो भने पुलिसलाई आदेश दियो यसलाई पक्रेर लिएर आऊ भनेर, उनीहरू लुपिसिपी थिए होलान्, त्यो पक्राउ गर्नमा सहयोग गरे होलान्, केपी किन त भन्दा प्रतिवादी भएन, किनभने यी जम्मै अपराधी हुन्, तर यस्ता कुरा पनि त आयो त बाहिर, आर्जुको घरको अगाडि बाहिर पुलिस पठाइएको थियो, पक्राउ हुनै आँटेका थिए भने जम्मै तपाईँ भन्दैन, चाइनाको रेल र घर घरमा ग्यास जस्तै हो यो, पानी जहाज कति आए पानी जहाज नेपालमा, भनेपछि नयाँ आएका नेता नयाँ रवि लामिछाने जस्ता व्यक्तिहरूले पनि जनतालाई जम्मै भने नि त, अपराधीलाई मात्रै पत्याउँछ जनताले, रवि लामिछाने पनि त सहकारी बजाएका रहेछन् नि त, के गरे त यो देशको हितमा रवि लामिछानेले हित गरे, जनता पैसामा भोट हाल्छ, अनि सहकारीको पैसा करिब अरब जति खाएको रहेछ, त्यो त प्रमाणित भयो, उनलाई गृहमन्त्री किन चाहियो, उनलाई गृहमन्त्री किन चाहियो भन्दा त्यही सहकारीबाट बच्नका लागि चाहियो, अहिले किन प्रचण्डका सहारामा गयो, प्रचण्डले बचाउन सक्छ कि, 17,000 त बचाएको छ प्रचण्ड, क्यान्टनमेन्टको 34,000 पनि बचाएको छ, 1,00,000 चाहिँ मेरो पनि बचाइदिन्छ कि भनेर उनी पनि सहारा हुन्, त्यहीले मैले भने नि दोष अन्ततोगत जान्छ नेपाली जनतामा, जनता लोभी छ, नेता चोर छ, जस्तो यसमा अहिलेको दुईवटा एमाले काङ्ग्रेस मिल्नुलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, यो चाहिँ कस्तो छ भने यो देश विदेशीको क्रीडा स्थल बन्यो, हिजो प्रधानमन्त्रीले जाँदा जाँदै पनि के अभियोग लाउनु भयो भने यो विदेशीले मिलाइदिएको है तिमीहरूलाई भने, अब अहिले बजार हल्ला सुने अनुसार चाइनिज र अमेरिकनको यसमा भूमिका छ, इन्डियनको त एक नम्बर चाहिँ तपाईँको प्रचण्डै हो एजेन्ट, भनेपछि प्रचण्डलाई हटाउनेमा इन्डिया थिएन, उसलाई जे चाहियो त्यही दिइहाल्थ्यो, सिक्किम बनाइदिए भने पनि बनाइदिन्थ्यो, अब जब यो रणभूमि बनो चाहिँ संसारको, यहाँ भारत पनि खेलिरहेको छ, चिन पनि खेलिरहेको छ, अमेरिका पनि खेलिरहेको छ, त्यसपछि ल्याएर युरोपियन युनियन खेलिरहेको छ, त्यसपछि चाहिँ तपाईँको पाकिस्तान पनि यहाँ संलग्न छ भन्छन्, रुस पनि यहाँ सँगसँगै छ, यो रणभूमिको ठाउँमा अब भन्न सक्नुहुन्छ यी जम्मै तपाईँको बजारको ट्याक्सी को आएर ट्याक्सी चढ्छ भन्ने तपाईँको हो, जसले बढी पैसा दिन्छ ट्याक्सी त्यसले लिएर हिँड्छ, हाम्रो देश बजारको ट्याक्सी भयो के भयो त, अब
भएन त बजारको ट्याक्सी, यी जसका पनि एजेन्ट हुने, यी बिआरआई पनि पास गरिदिन्छन्, यी भारतीयलाई नागरिकता पनि दिन्छन्, एमसिसी पनि पास गरिदिन्छन्, अनि कसका हुन् त यी? एमसिसी गरे बिआरआई हुँदैन, राष्ट्रवादी हुन् भने भारतीयलाई नागरिकता दिँदैनन्, जसका भाडाका मान्छे हुन् नि, भारतले पैसा दियो ल तिमीलाई, तिम्रा देशका नागरिकता 10,000 मेगावाट बिजुली भनिदियो, चाइनालाई ल बिआरआई पैसा ल्याऊ, देखिहाल्नु कृष्णबहादुर महाराले त सरकार बनाउन यति लाग्छ भनेर सार्वजनिक उसका अडियो नै सार्वजनिक भयो, सरकार कसले बनाउँदो रहेछ, नेपालीले बनाउने भएको भए यो हालत हुन्थ्यो? त्यही दिन भन्नुहोस् न, जुन दिन केपी शर्मा ओली र शेरबहादुरले राष्ट्रपतिको रोभरमा सम्झौता गरे, त्यही दिन बेलुका 5 बजे संसदबाट केपी शर्मा ओली निस्किँदा के भनेर निस्के, यस साल म प्रधानमन्त्री हुने रहन्छु, अब मेरो सम्भावना छैन, म हुन्न भने, अनि बेलुका राति 12 बजे प्रधानमन्त्रीको काजमा सही कसले गरायो? त्यसैले सरकार बनायो भनेपछि यी त के हुँदा रहेछन् भने, यी चेसका गोटी मात्रै रहेछन् नि, यी निर्देशक त अलग्गै छ नि, त्यो निर्देशकले जसो जसो भन्छ त्यसै त्यसै गर्नुपर्छ, यिनीहरू कम्मर भाँच भनौँ कम्मर भाँच्नुपर्छ, हाँस भनौँ हाँसिनुपर्छ, नभए यो सिनेमा खेल्न दिँदैन, सिनेमा खेल्न नभए चाहिँ खान पाइँदैन, त्यसैले यो सरकार बन्नु जानु आउनु जुन व्यवस्थाको बिउ नै विदेशीले राखिदियो, बिउ नै अपराधी ब्याकग्राउन्डबाट यो व्यवस्था आयो, संसारमा कहीँ अपराधीलाई जनताले भोट हाल्छ? यो देशमा त तपाईँको 17,000 मार्ने अपराधी, कोही हाइज्याक गर्ने, कोही चाहिँ सुत्या ठाउँमा टाउको काट्ने, हुँदै हुँदै रेशम चौधरीले पनि राजनीति गराएको थियो, दुनियाँले पत्याएन, जब कैलाली घटनाका नाममा 7 जना पुलिस र 1 बच्चा मारिदिए, त्यसपछि जनताले के बतायो, यो महान मान्छे रहेछ, ल 8 बल्ट 8 त सिट दिए, अहिले लोग्ने सैनिकको झगडाले कहाँ पुगो दुनियाँलाई थाहा छ, जुन देशमा अपराधीले शासन गर्छ अपराधीलाई दुनियाँले पत्याउँछ, अपराधीलाई पत्याएपछि के हुन्छ, अपराध हुन्छ, हेर्नु त पालै भयो, प्रचण्ड बाबुरामको भनाइअनुसार क्यान्टरमेन्ट 34 अरब खायो, एनसेलमा 72 अरब खायो भनेर उसकै जनसरकार प्रमुखले भन्यो, माधव नेपाल ललिता निवास उसकै सहीले गयो, मुद्दा उसलाई लागेन, अहिले तो आफ्नो बानी गरिराखे त तपाईँको पनौतीको चाहिँ तपाईँको चाहिँ रस जग्गा पतञ्जली जे जाने छ त्यही नै गर्छ, अनि केपी शर्मा ओली सरकार भएका बेला 450 बिघा चाहिँ तपाईँको गिरीबन्धु खाए, अनि शेरबहादुर भएका बेला नेपालीलाई भुटानी बनाएर पैसा खाए, मुद्दै चलिया छ, भनेपछि जुन देशमा अपराधीलाई दुनियाँले पत्याउँछ, अपराधी मान्छे सरकारमा गएपछि अपराध हुन्छ, जस्तो मैले यसमा यो पनि जोड्न चाहेँ, जस्तो योभन्दा अगाडिको सरकार प्रचण्डको थियो, प्रचण्ड सरकारका गृहमन्त्री रवि लामिछाने पनि त्यसमा आबद्ध हुनुहुन्थ्यो, र उहाँहरूले यो बेचन झा लगायतका व्यक्तिहरूलाई नक्कली भुटानी शरणार्थीसँग यो सबै फाइल खोल्यौँ हामीले, यही फाइल खोलेको कारणले गर्दाखेरि डरले गर्दाखेरि अब जेल पर्छौँ भनेर आरजु देउबा र ओली मिलेर नयाँ सरकार बनायो भनेर आरोप पनि लगाएका छन् एक किसिमको, हजुरको नजिरले यसलाई कसरी हेरेको छ? त्यो बेकार कुरा, त्यो भुटानी शरणार्थीको मुद्दा त्यो के यादव र रामबहादुर थापा बादलको छोरो, त्यो दर्ता भइसकेको मुद्दा हो, अदालतले त्यो पहिले सिआइबीले दर्ता गर्दा फरारीमा दर्ता गरेका थियो, ती उपस्थित थिएनन्, ती फरारी मान्छेलाई अदालतले म्याद पठाएर अदालतले पक्राउ गरेर ल्याएर बयान गरे, त्यो बाहेक अरू के पूरक अभियोग पत्र ल्याउन आँटेका थियो थिएन, यो खालि हाउगुजी बनाउनका लागि, यो बेकार कुरा हो। रवि लामिछानेकै कुरो गर्नुहोस् न, उनको पनि आफ्नो जिउमा उनी भैँसी नदेख्ने, अर्काको जिउको डडाल्नुमा चाहिँ जुम्रो देखेर हुन्छ, पहिले अर्कालाई कारवाही गर्नलाई त आफू सफा हुनु पऱ्यो नि त, उनको के हो त यो देशमा के गरे रवि लामिछानेले?
हिजो प्रधानमन्त्रीसँगै रवि लामिछानेसँगै पनि भने बेचेन झाका कुरा पनि निकाले. बेचेन झालाई समात्याएको कारणले गर्दाखेरि ओली पक्राउ ओली पनि मुछिन्छन् त्यसमा भने डरले पनि उहाँहरू मिले डर आए तपाईँहरू भाग्नुभयो पाल परेको डुङ्गा छोडेर भाग्नुभयो भनेर यो के हो भने माओवादीले पनि तार्किक कुरा गर्यो एमाले पनि गर्यो हिजोको पार्लियामेन्टमा पनि त्यो पुरानो कुरा पनि दोहोरियो. यो जम्मै नेपालमा नक्कली कुरा गर्ने चलन छ भनेपछि अझै पनि जनतालाई ढाँट्न सकिन्छ भन्ने. प्रचण्डले सुरुङ युद्ध गरे नि रोल्पाबाट, थाहा छ तपाईँलाई के भन्थे? अमेरिकन साम्राज्यवाद भारतीय विस्तारवादका विरुद्धमा लडौँ, देशको स्वाधीनता कायम गरौँ भनेर 17,000 त्यसमध्ये पनि पश्चिमका धेरै मगर मारे, सोझा मगर. कसको एजेन्ट रहेछ? अमेरिका र भारतको विरुद्धहरू र चाहिँ स्वाधीनताका पक्षमा सुरुङ युद्ध लड्ने मान्छेले एमसिसी पास गर्छ अनि भारतीयलाई जन्मको आधारमा नागरिकता दिन्छ. यहाँ भन्ने एउटा गर्ने एउटा, यो नाममा आओ राखे नि, यी अन्ततको त राव रहेछ नि. यिनीहरू राव थियो नि त्यतिखेर, नरसिंह राव प्रधानमन्त्री त्यतिखेर. यो यिनीहरूको भारतमा चाहिँ के हो भने चाहिँ तपाईँको गर्भाधान भएको, जसले विदेशीले बनाइदिएको, विदेशीले लगेर सम्झौता गराइदिएको, माओको नाम राखेको छ नि भारतले. त माओको विरोधी पार्टी होइन भारत? भारतमा नक्सलवादीले त्यत्रो भारतीयलाई दुःख दिएका छन्, प्रचण्डलाई किन चुवाइ यसरी पालेर 17,000 मार्ने हतियार र बन्दुक दियो? उसैको एजेन्ट हो. अनि नेपाली जनता, अहिले खेतीको सिजन छ नि, नेपाली जनतालाई कुन धान रोप्दा बढी फल्छ, कुन गाई पाल्दाखेरि बढी दुध दिन्छ थाहा छ? ल भनिदिनुहोस् त. तर नेपाली नेता रोप्ने बेलामा चाहिँ अपराधी रोप्छ. कोदो रोपेर धान फल्छ, कोदो रोपेपछि कोदो फल्छ. अब केपी शर्मा ओलीबाट के फल्छ त? अब अर्को टावर बन्ला, अर्को चाहिँ गिरी बन्दुको ठाउँमा अर्को आचार्य बन्दुको जग्गा जाला, ओम्नी जाला, भयो त कारबाही. दरबारबाट चाहिँ खोसेको जग्गा यतिर लगाएर दिए अनि यतिखेरसम्म चाहिँ प्रचण्ड र चाहिँ रवि लामिछाने के हेरेर बसेका थियौ? हिजो संसदमा बोल्नुभन्दा अगाडि त मुद्दा चलाएर कारवाही गरे भयो भन्थ्यो नि त. यो जनतालाई भ्रम सिर्जना गर्ने, आफू काम नगर्ने, आफू त्यसैमा सामेल छन् र उदाहरण भन्नुहोस् न, हिजो उनलाई रिसका बेलामा भने होला. मैले हजुर कुरा यो रोकेर के थप्न चाहेँ, त्यसो भए बेचन जहाँ लगायतका व्यक्तिहरूलाई कसले पक्राउ गर्यो त गुप्ताजी? यो अदालतले पक्राउ गरौँ. अदालतमा भुटानी शरणार्थीको ठगी मुद्दामा सिआइबीले प्रतिवादी बनाएको थियो बेचन झालाई, र रामबहादुर थापा बादललाई प्रतिवादी बनाएको थियो. अदालतले के गर्यो भने पुलिसलाई आदेश दियो, यसलाई पक्रेर लिएर आऊ भनेर. उनीहरू लुपिसिपी थिए होला, त्यो पक्राउ गर्नमा सहयोग गरे होला. अनि बेचन झाले पोल्ने बित्तिकै चाहिँ शेरबहादुर र प्रचण्ड भन्ने हो भनेदेखि त त्यतिखेर त्यो मुद्दा वकिल म पनि हो. त्यो रिजाल छ नि, टेकनाथ रिजाल, टेकनाथ रिजालले हरेकको नाम लिएको छ. शेरबहादुर देउपाको नाम लिएको छ, आर्जुको नाम लिएको छ, केपीको नाम लिएको छ, केपीको पिएको नाम लिएको छ, रामबहादुर बादल थापा बादलको नाम लिएको छ, उनकी श्रीमती के कला भन्ने रहेछन् ती कलाको नाम लिएको छ. कसैलाई अनुसन्धान भयो त? ती सानु भण्डारी भन्ने एकजना मान्छे छन् त्यो मुद्दामा, त्यो चाहिँ तल जनतासँगबाट पैसा उठाएर नेतालाई लगेर यो काम गर्न. सानो भण्डारीले हरेकलाई भनेका छन्, मैले चाहिँ आर्जुलाई पनि भेटेँ, यति पैसा दिएँ, चाहिँ किसन उसलाई केपी शर्मा ओलीकी श्रीमतीलाई दिएँ, रामबहादुर थापा बादलकी श्रीमतीलाई दिएँ. र यसको सुरुवात कहाँबाट भयो भने केपी शर्मा ओलीले भुटानी शरणार्थी छुटे, अब यसलाई छुटेकालाई एउटा आयोग बनाएर फेरि अमेरिका लानु पऱ्यो भनेर के एउटा आयोग बनाएका छन् एकजनाको अध्यक्षतामा. त्यो आयोगबाट सुरुवात भएको, त्यो आयोग बनाउने केपी किन छुटे? केपी किन त भन्दा प्रतिवादी भएन? किनभने यी जम्मै अपराधी हुन्. तर यस्ता कुरा पनि त आए त बाहिर, आर्जुको घरको अगाडि बाहिर पुलिस पठाइएको थियो, पक्राउ हुनै आँटेका थिए भन्ने जम्मै तपाईँ भन्दैन. चाइनाको रेल र घर घरमा ग्यास जस्तै हो यो पानी जहाज. कति आए पानी जहाज नेपालमा? भनेपछि नयाँ आएका नेता, नयाँ रवि लामिछाने जस्ता व्यक्तिहरूले पनि जनतालाई जम्मै भने नि त अपराधीलाई मात्रै पत्याउँछ जनताले. रवि लामिछाने पनि त सहकारी बजाएका रहेछन् नि त,
के गरे त यो देशको हितमा रवि लामिछानेले हित गरे जनता पैसामा भोट हाल्छ अनि अनि सहकारीको पैसा करिब अरब जति खाएको रहेछ त्यो त प्रमाणित भयो उनलाई गृहमन्त्री किन चाहियो उनलाई गृहमन्त्री किन चाहियो भन्दा त्यही सहकारीबाट बच्नका लागि चाहियो अहिले किन प्रचण्डका सहारामा गयो प्रचण्डले बचाउन सक्छ कि 17,000 त बचाएछ प्रचण्ड कन्टेन्मेन्टको 34,000 पनि बचाएको छ 1,00,000 चाहिँ मेरो पनि बचाइदिन्छ कि भनेर उनी पनि सहारा हुन् त्यहीले मैले भने नि दोष अन्ततो गत्त जान्छ नेपाली जनतामा जनता लोभी छ नेता चोर छ